नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरुआतमा यस समयसम्मका बिजनेस हेडलाइन्स। पहिलो पटक भन्सार प्रशासनको सम्पूर्ण काम विद्युतीय आशीकुडा प्रणालीबाट गरिँदै राजस्व संकलन पारदर्शी र वैज्ञानिक बनाइने। भन्सारमा आशीकुडा प्रविधि लागू गरेपछि आयात निर्यात व्यापार पारदर्शी र राजस्व संकलन प्रभावकारी हुने भन्सार अधिकारीहरूको भनाइ। व्यवहारमा लागू गर्न जोड। महाविनाशकारी भूकम्प गएको 9 महिना बितिसक्दा पनि भूकम्प पीडितहरू अझै सकसपूर्ण जिन्दगी बिताउन बाध्य। राहत नपाएपछि सरकारको आलोचना। बबई सिंचाई आयोजनामा अहिलेसम्म कुल 4 अर्ब रुपियाँ खर्च भएको आयोजनाद्वारा जानकारी। आयोजनाको खर्च र प्रगति सार्वजनिक। र मंगलबार शेयर बजार 3.5 अङ्कले घटेर 1218.93 अङ्कमा कारोबार। मंगलबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपालको भन्सार प्रशासनको सम्पूर्ण काम विद्युतीय आशीकुडा प्रणालीबाट गरिने भएको छ। 64 औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा व्यापार सहजीकरण, सामाजिक सुरक्षा र राजस्व संकलनका नियमित कार्यहरूलाई सजिलो बनाउन आशीकुडा प्रणाली लागू गरिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको हो। भन्सार दिवसका अवसरमा आयोजित विशेष कार्यक्रममा अर्थमन्त्री पौडेलले भन्सार विभागका कामहरूलाई प्रभावकारी, लागत मैत्री र व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्सारका कामलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय आशीकुडा प्रणाली लागू गरेको बताउनु भएको छ। उहाँले भन्सारका सम्पूर्ण काम कारबाहीलाई शंकाको दृष्टिकोणले भन्दा विश्वासको दृष्टिकोणले हेरिनुपर्ने बताउनुभयो। त्यसै गरी दैनिक उपभोग्य वस्तुको सरल र सहज आपूर्तिमा सहयोग पुर्याएर समाजप्रतिको दायित्व निर्वाह गर्नमा मात्र अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउनुको औचित्य रहने बताउनुभयो। कर्मचारीहरूमाथि, राष्ट्र सेवकहरूमाथि राजनीतिक नेतृत्वले शङ्काको नजरले हेर्न हुँदैन, विश्वासको नजरले हेर्नुपर्छ। राजनीतिक नेतृत्वका हात खुट्टाहरू हाम्रो प्रशासनिक संरचनाहरू र राष्ट्र सेवकहरू, निजामती कर्मचारीहरू। त्यस कारणले राजनीतिक नेतृत्वले मूलभूत रूपमा विश्वासको नजरले हेर्छ, भरोसाको नजरले हेर्छ र तदनुकूलको आशा र अपेक्षा पनि गर्छ। त्यसै गरी भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाले डिजिटल कस्टम प्रणालीको सुरुवातसँगै भन्सार प्रशासनको सेवा व्यवस्थित हुने र सेवाग्राहीलाई प्रदान गर्ने सेवा लागत कम हुने बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा प्रयोगमा आएको भन्सारको विद्युतीय प्रणालीलाई नेपालमा पनि अवलम्बन गरिने भएको छ। नेपालमा पनि भन्सार विभागले आशीकुडा प्रणाली सुरु गरेपछि आयात र निर्यात व्यापार पारदर्शी हुने विश्वास लिएको भन्सार विभागका अधिकारीहरूले जनाएका छन्। यस प्रणाली अन्तर्गत आयात निर्यातका संकेत नम्बर जारी गर्ने, राष्ट्रिय एकल सेवाको विकास गर्ने र दिगो प्रयोगको माध्यमबाट व्यापारलाई वैधानिक बनाए लागत न्यूनीकरण गर्न पनि यो प्रणालीले सहयोग हुने भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाको दावी छ। भन्सार विभागका अधिकारीहरूले आउँदो भावी योजनाबारे प्रश्न पार्दै प्रकोप र प्रकोपजन्य अवस्थालाई सामना गर्न अत्यावश्यक मानवीय सहायताका वस्तु आपूर्तिमा सहज बनाउने र भन्सारमा आएका राहतका वस्तुलाई प्रभावकारी बनाइने भन्सार विभागले जनाएको छ। विभागका अधिकारीहरूले आयातकर्ता र निर्यातकर्ताको पहिचानलाई व्यवस्थित गर्न निकासी र पैछारी संकेत नम्बरको थालनी गर्ने बताएका छन्। त्यसै गरी कार्यक्रममा अधिकारीहरूले विभागमा कार्यरत कर्मचारीहरूलाई शङ्काको दृष्टिकोणबाट नहेर्न सरकारलाई आग्रह समेत गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले अध्यागमन विभाग र यस अन्तर्गतका निकायहरूमा काजका कर्मचारी नराख्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकले सुरक्षा संवेदनशीलतासँग अध्यागमन विभागको काम कारवाही जोडिएको बताएको छ। सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धका कारण विभागमा काजका कर्मचारी नराखे स्थायी प्रकृतिका कर्मचारी राख्न समितिले निर्देशन दिएको हो। बैठकले सरकारले निषेध गरेका र नियन्त्रित क्षेत्रमा प्रवेशका लागि लिइने शुल्कमा समायोजन गर्न र विदेशी पर्यटकलाई एकद्वार प्रणाली अन्तर्गत शुल्क लिन प्रवेश खुला गर्न पनि निर्देशन दिएको छ। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अब बाँकी प्रसंग। गोर्खाको बारपा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको मंगलबार 9 महिना पूरा भएको छ। भूकम्पको 9 महिना पूरा भइसक्दा पनि पीडित भने सकसपूर्ण जिन्दगी बिताउन बाध्य छन्। सरकारले भूकम्प प्रभावितहरूका समस्या समाधान गर्न ठोस कार्य योजना ल्याउन नसकेकोमा सर्वत्र आलोचना भइरहेको छ। गत वैशाख 12 गतेको भूकम्पपछि झरी र बादल खेपेका पीडित अहिले जाडोमा पनि त्यही प्लास्टिक
र जस्ताका अस्थायी टहरामा दिनरात बिताउन बाध्य छन्। सरकारले पुनर्निर्माण र राहत वितरणको काम बेलैमा सुरु गर्न नसक्दा पीडितले कष्टकर जीवन बिताउनु परेको छ। चिसोमा न्यानो कपडा किन्नका लागि भन्दै सरकारले 10,000 रुपियाँ वितरण गरिरहे पनि सबैले पाएका छैनन्। पीडितको संख्या बढेको भन्दै भूकम्प प्रभावित 14 जिल्लामा फेरि तथ्याङ्क संकलन भइरहेको छ। भूकम्प पछिको पुनर्निर्माणमा भएको ढिलासुस्ती र पीडितको समस्यामा सरकारी पहलप्रति सरकारका मन्त्रीहरू नै सन्तुष्ट छैनन्। नेपाली जनताले यति दुःख पाएका छन्, यति कष्ट भोगेका छन्, अब त्यो त्यही पाए जनताले दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्। अब भैँसालाले दिएको चाहिँ दुःख कष्ट, त्यसभन्दा पहिले पोहोर असारमा चाहिँ गए, असारमा अब बाढी पहिरोले ध्वस्त पार्यो, त्यसमा पीडित थिए। त्यसपछि अब भैँचालोले चाहिँ थिलो थिलो पार्यो, त्यो चाहिँ काटेको घाउमा नुन चुक फेरि चाहिँ नि अब यो नाकाबन्दीले बनाइदिएछ। र अहिलेसम्म पनि नेपाली जनताको दुःख, पीडा, हैरानी, समस्या चाहिँ छ। नयाँ सरकार गठनको झन्डै 3 महिनापछि पुनर्निर्माण प्राधिकरणका नयाँ सिइओको नियुक्तिसँगै गत माघ 2 गते मात्रै पुनर्निर्माण अभियानको सुरुवात गरिएको छ। यस अभियान अन्तर्गत आगामी 2073 वैशाख 12 गतेसम्ममा भूकम्प प्रभावित प्रत्येक गाविस र नगरपालिकामा पुनर्निर्माण कार्य सुरु गरिसक्ने योजना बनाइएको छ। यद्यपि भूकम्पको 1 वर्षपछि पुनर्निर्माण सुरु गर्ने सरकारी योजनाप्रति भूकम्प प्रभावितहरू उत्साहित भने भएका छैनन्। भूकम्पमा परेर भत्किएका संरचनाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायले आर्थिक सहयोग र सहुलियत दरको ऋण सहायता गरी 4 खर्ब 10 अर्ब दिने प्रतिबद्धता जनाए पनि सरकारसँग यथेष्ट योजना नहुँदा दाताहरूले दिने रकम पनि प्राप्त हुन सकेको छैन। उक्त भूकम्पका कारण झन्डै 9,000 मानिसहरूले ज्यान गुमाएका थिए भने 6,08,155 घर पूर्ण रूपमा र 2,98,998 घर गोठ आंशिक रूपमा क्षति भएका थिए। बर्दिया जिल्लामा प्रमुख आयोजनाका रूपमा सञ्चालित बबई सिंचाई आयोजनामा अहिलेसम्म कुल 4 अर्ब रुपियाँ खर्च भएको आयोजनाले जनाएको छ। आयोजनाको प्रगति विवरण सार्वजनिकीकरण कार्यक्रम आयोजना अन्तर्गत अहिलेसम्म त्यति रकम खर्च भएको जानकारी दिएको हो। विक्रमसम्म 2045 सालबाट सुरु भएको बबई सिंचाई आयोजनाको हालसम्मको प्रगति विवरण सार्वजनिक गर्न बर्दिया जिल्लाको सदरमुकाम गुलेरामा आयोजना गरिएको कार्यक्रममा बबई सिंचाई आयोजनामा अहिलेसम्म स्वीकृत बजेट मध्ये करिब 4 अर्ब रुपियाँ खर्च भएको जानकारी गराइएको हो। आयोजना स्थापनादेखि अहिलेसम्म कुल 315 मिटर बाँध निर्माण भइसकेको छ भने मूल नहर 35 किलोमिटर स्थापना भइसकेको छ। त्यसै गरी 3 वटा शाखा नहर करिब 35 किलोमिटर र 100 किलोमिटर प्रशाखा नहरहरू स्थापना भएको जानकारी समेत कार्यक्रममा गराइएको थियो। आयोजनामा पानीको अभावलाई पूर्ति गर्नको लागि धेरै बबई डाइभर्सन योजना सञ्चालित छ सुर्खेत जिल्लामा। त्यसको पानी आइसकेपछि हामीले यो बुलरियासम्म पानी ल्याउनको लागि अहिले यसका संरचनाहरूको विस्तार र निर्माण कार्य गरिरहेका छौँ। बर्दिया जिल्लाको प्रमुख आयोजनाको रूपमा सञ्चालन गरेको बबई सिंचाई आयोजनाले नहर निर्माण गरेपछि अहिलेसम्म कुल 17,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुगेको समेत दावी गरेको छ। सो अवसरमा नहर सञ्चालनको सबैभन्दा ठूलो समस्याको रूपमा जग्गा प्राप्ति नै रहेको बबई सिंचाई आयोजनाको प्रमुख मधुकर राज भण्डारीले बताए। आजको यस कार्यक्रम हामीले गर्नुको मूल उद्देश्य चाहिँ हामीले वास्तवमा बबई सिंचाई आयोजनामा के गरिरहेका छौँ त त्यस विषयमा यहाँहरू समक्ष पारदर्शी रूपमा प्रस्तुत गर्ने र 71-72 सालमा हाम्रो प्रगति कस्तो रह्यो, त्यस वर्ष हामीले के गर्यौँ र आगामी अब 3 वर्ष योजना सुरुवात हुँदैछ, त्यस 3 वर्ष योजनामा हामीले के गर्छौँ र हाम्रो दायित्व अहिले के छ। आयोजनाको आर्थिक वर्ष 74-75 सम्मको स्वीकृत योजनाको कुल बजेट 7,67,01,09,000 रुपियाँ रहेको छ। तामाङ समुदायको आदि थलो काभ्रेको तिमाल क्षेत्र आफैमा ऐतिहासिक सम्पदाको रूपमा रहँदै आएको छ। तामाङ संस्कार र संस्कृतिको जीवित संग्रहालय समेत मानिने तिमालमा दर्जनौंको संख्यामा ऐतिहासिक, धार्मिक र पुरातात्विक हिसाबले महत्वपूर्ण गुम्बाहरू पनि रहेका छन्। प्रत्येक थुम्का थुम्कामा तामाङ पहिचान र बौद्ध धर्मका अवशेषहरू पाइने तिमाल क्षेत्र पछिल्लो समय त्यहाँ मात्रै पाइने पवित्र बुद्ध चित्त मालाका कारण बढी चर्चामा छ। तर तिमाल क्षेत्रका गाउँ नै पिच्छे रहेका महत्वपूर्ण गुम्बाहरू भने अझै ओझेलमा नै रहेका छन्। त्यसै मध्येको एक गुम्बा हो शम्सु खर्क गाविस 3 को मणिकपुर गुम्बा। एक रिपोर्ट। विक्रम सम्बत 1700 सालमा स्थापना भएको मणिकपुर गुम्बा आफैमा ऐतिहासिक हुनुका साथै धार्मिक र
पुरातात्विक हिसाबले समेत निकै महत्त्वपूर्ण गुम्बाको रूपमा रहेको छ। तर मणिपुर गुम्बा उचित प्रचार प्रसारको अभावमा अझै पनि आन्तरिक तथा बाह्य पर्यटकको नजरमा भने बेखबर जस्तै बनेको छ। यही कुरालाई मध्यनजर राख्दै प्रत्येक चार वर्षमा माघ शुक्ल दशमीमा मनाइने रापन्ने पूजा गर्न अहिले स्थानीय जुटेका छन्। यसका लागि उनीहरूले सरकार र गुम्बा व्यवस्थापन समितिबाट केही सहयोग पाउने अपेक्षा पनि गरेका छन्। तर आफूहरूको अपेक्षा विपरीत सहयोग प्राप्त नभए पनि आफ्नो धार्मिक कार्यक्रम भने नरोकिने स्थानीयले बताए। मणिपुरमा रहेको थर्पे देचोलिन्न गुम्बामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने योजनाका साथ आफूहरू गुम्बाको रापन्ने गर्न लागि परेको स्थानीयले बताए। चार दिनसम्म चल्ने रापन्नेको अवसर पारेर होजेलमा परेको सम्पदा अवलोकन गर्न र यो भव्य महोत्सवमा सहभागी बन्न आन्तरिक एवं बाह्य पर्यटक आउने उनीहरूको विश्वास पनि छ। सुनकोशी नदी र रोसी खोलाको बीचमा अवस्थित तिमाल तामाङ समुदायको आदिथलो भएकोले तामाङ संस्कृति, संस्कार र परम्पराको त केन्द्रबिन्दु नै हो। यसदेखि बाहेक यहाँबाट देखिने मनोरम हिमश्रृङ्खलाहरू, तत्कालीन तामाङ राजा हिर्जेन दोर्जेको राज्यकालीन दरबारका भग्नावशेषहरू, उनले निर्माण गरेका विभिन्न कोत्र दरबारहरू, विभिन्न कालखण्डमा निर्माण भएका गुम्बा, चैत्य र मान्यहरू र विश्वमै तिमालमा मात्र फल्ने बुद्ध चित्र मालाका कारण सम्भावनायुक्त पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। त्यसका लागि तिमाल अहिले उचित प्रचार प्रसारको पर्खाइमा पनि बसिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशव पौडेलको रिपोर्ट। लगातार नयाँ रेकर्ड कायम गरेको शेयर बजारमा मंगलबार गिरावट आएको छ। मंगलबार बजार 3.5 अङ्कले घटेर 1218.93 अङ्कमा कारोबार भएको छ। नेप्से परिसूचकमा डिम्याट प्रणाली र राजनीतिक सहमतिको वातावरण निर्माण भएपछि उकालो लागेको नेप्से परिसूचक उकालो लागेको हो। मंगलबार सुरुमा बढेको बजार पछि घटेको थियो। बजारमा विकास ब्याङ्क बाहेक सबै समूहको सूचक घटेको छ। विकास ब्याङ्क समूह 2.84 अङ्कले बढेकोले वाणिज्य ब्याङ्कको 4.42 अङ्कले घटेको छ। यसै गरी बिमा समूहको 21 अङ्कले, होटल समूहको 24 अङ्कले तथा जलविद्युतको सूचक 6.3 अङ्कले घटेको छ। मंगलबार कारोबार रकममा झण्डै 13 करोडले कमी आई 38.81 करोड रुपियाँमा सीमित भएको छ। पुँजी बजारमा नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै कारोबार भएको छ। नेपाल लाइफको 5.41 करोड रुपियाँको सेयर किनबेच भएको छ। यो कम्पनीको सेयर मूल्य 20 रुपियाँले घटेको छ। यस्तै सानिमा ब्याङ्कको 2.72 करोड सेयर किनबेच भयो। मंगलबार 40 करोड रुपियाँ नाफासहित दोस्रो त्रैमासिक वित्तीय वितरण सार्वजनिक गरेको सानिमाको सेयर मूल्यमा परिवर्तन भएन। यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्स कर्पोरेसन, नेपाल ग्रामीण विकास ब्याङ्कको सेयर पनि 1 करोड रुपियाँभन्दा धेरैको किनबेच भएको छ। बजारमा सबैभन्दा धेरै देव विकास ब्याङ्कका लगानीकर्ताले कमाएका छन्। देव विकास ब्याङ्कको सेयर 9.95% बढेको छ। यस्तै युनियन फाइनान्स, सिटी फाइनान्स, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले पनि कमाएका छन्। नेपाल ग्रामीण विकास ब्याङ्कका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। यस्तै नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्क, युनाइटेड इन्सुरेन्स लगायतका कम्पनीका लगानीकर्ताले गुमाएका छन्। बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका हेडलाइन्स पुनःको पटक। पहिलो पटक भन्सार प्रशासनको सम्पूर्ण काम विद्युतीय आशीकुरा प्रणालीबाट गरिँदै राजस्व संकलन पारदर्शी र वैज्ञानिक बनाइने। भन्सारमा आशीकुरा प्रविधि लागू गरेपछि आयात निर्यात व्यापार पारदर्शी र राजस्व संकलन प्रभावकारी हुने भन्सार अधिकारीहरूको भनाइ। व्यवहारमा लागू गर्न जोड। महाविनाशकारी भूकम्प गएको 9 महिना बितिसक्दा पनि भूकम्प पीडितहरू अझ सकसपूर्ण जिन्दगी बिताउन बाध्य, राहत नपाएपछि सरकारको आलोचना। बबई सिंचाई आयोजनामा अहिलेसम्म कुल 4 अर्ब रुपियाँ खर्च भएको आयोजनाद्वारा जानकारी। आयोजनाको खर्च र प्रगति सार्वजनिक। र मंगलबार शेयर बजार 3.5 अङ्कले घटेर 1218.93 अङ्कमा कारोबार। मंगलबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।